नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। सुन तस्करी छानबिन जाँचबुझ आयोग बनाउन दलहरूबीच सहमति। आयोगको कार्यविधि सरकारले बनाउने। झण्डै 1 महिनादेखि अवरुद्ध प्रतिनिधि सभा बैठक बुधबारदेखि खुल्यो। एमाले र राप्रपाले बहिष्कार गरेपछि कोशी प्रदेशसभा बैठक प्रभावित। मुख्यमन्त्रीले विश्वासको मत लिँदा सभाध्यक्षले अधिकारको दुरुपयोग गरेको भन्दै विरोध। विभाग पुनः बल्झ्यो। गिरिबन्धु टी स्टेट जग्गाका विषयमा छानबिन जरुरी नरहे पनि कसैलाई मन लागे गर्न सक्ने एमाले अध्यक्ष ओलीको तर्क। आफूले कानून बनाएर व्यवस्थित मात्र गरेको भनाए। प्रधानमन्त्री दाहालको संयुक्त राष्ट्रसङ्घको भ्रमण मन्त्री परिषदले स्वीकृत गर्यो। जेबी टुहुरेलाई जनगायक उपाधि प्रदान गर्ने निर्णय। र इन्जिनियरिङ तर्फको स्नातक तहको शुल्क बढाएको भन्दै नेभी सङ्घको विरोध। शुल्क वृद्धिको निर्णय तत्काल फिर्ता लिन माग। अब समाचार विस्तारमा। राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच सुन तस्करीका घटनालाई छानबिन गर्नका लागि आयोग गठन गर्ने लगायत 2 बुँदे सहमति भएको छ। सिंहदरबारमा बुधबार बसेको बैठकमा दलहरूबीच पटक पटकको सुन तस्करीका सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम असोज 5 गते सरकारले आयोग गठन गरी त्यसै दिनदेखि कार्य प्रारम्भ गर्ने सहमति भएको हो। आयोगले विदेशबाट विद्युतीय सिगरेटमा सुन राखी तस्करी गरिएको, साउन 2 ब्रेक सुमा राखी तस्करी गरिएको सुन लगायतको विषयलाई गम्भीरतापूर्वक दिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न दलहरूबीच सहमति भएको छ। त्यस्तै साउन 2 गतेको सुन तस्करी प्रकरणमा प्रहरीको सिआइबीले निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्ने सहमति भएको कांग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। आयोगको कार्यविधि सरकारले नै बनाउने उहाँले बताउनुभयो। तस्करी अथवा अवैध पैठारी भएको छ, त्यसका बारेमा केन्द्रीय जाँच ब्युरोले छानबिन अनुसन्धान गरिराखेका छ। उसले निष्पक्ष छानबिन गर्नेछ भन्ने एउटा सहमति भएको छ। उसलाई छानबिन गर्न दिने, उसले नै छानबिन गर्छ र अभियोजन पनि उसैले गर्छ, मुद्दा चलाउने काम पनि गर्छ अहिलेको घटनामा। र अर्को कुरा, यो पटक पटक जुन सुन तस्करी भएको छ, जस्तो भेप्समा त्यो इलेक्ट्रिक सिगरेटमा सुन तस्करी भयो, अनि त्यसरी नै अहिले ब्रेक सुमा तस्करी भयो, त्यो लगायतका अरू पनि जुन सुन तस्करीका घटनाहरू छन्। त्यस्तै एमाले प्रमुख सचेतक पदम गिरीले सुन तस्करी प्रकरणमा छानबिन आयोग गठन गर्ने सहमति भएको भन्दै सुन तस्करी नियन्त्रणका लागि आवश्यक सुझाव दिने बताउनु भएको हो। आयोगको सुझाव प्रतिवेदनलाई सरकारले कार्यान्वयन गरे भविष्यमा देशमा सुन तस्करी मुक्त हुने उहाँको भनाइरहेको छ। उहाँले तथ्य र प्रमाणले भेटे जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याउन सक्ने धारणा राख्नुभयो। आज चाहिँ आएर एउटा सहमति बन्ने स्थिति बनेको छ। अब कम्तीमा पनि के छ भनेदेखि चाहिँ यो जो भेपमा लुगाएर ल्याएको सुन, त्यस्तै गरेर चाहिँ अब साउन 2 गते जुन पैठारी भएर आयो, तस्करी भएर आयो, त्यो सुन लगायतका घटनाहरूको बारेमा चाहिँ उच्च स्तरीय छानबिन समितिले गम्भीरताका साथ छानबिन गर्छ, अध्ययन गर्छ र त्यस पछाडि भविष्यमा यस्ता खालका तस्करी नहुने कुराको सुनिश्चितता हुने गरी यसले प्रतिवेदन बुझाउनेछ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग प्रतिपक्षी दल नेकपा एमालेले राख्दै आएको थियो। दलहरूबीच सुन तस्करी सम्बन्धमा उच्च स्तरीय छानबिन आयोग गठन गर्ने सहमति भएसँगै प्रतिनिधि सभाको गतिरोध अन्त्य भएको छ। सुन तस्करी प्रकरणको छानबिनका लागि असोजमा छानबिन आयोग गठन गर्ने सहमतिसँगै संसद अवरोध हटेको हो। संसदको अवरोध हटेसँगै बुधबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले दलहरूबीच भएको 2 बुँदे सहमतिको बारेमा जानकारी गराउनु भएको थियो।
प्रधानमन्त्रीको पहलमा निरन्तर रूपमा सदन सुचारू गर्न विभिन्न चरणमा छलफल संवाद गर्दै सहमतिमा उभिएको उहाँले बताउनुभयो। उहाँले सहमतिसँगै संसदले नेपाली जनताको सरोकार र विषयमा निकास दिँदै जाने वातावरण तयार भएको जिकिर गर्नुभयो। संवाद गर्दै एउटा सहमतिमा हामी पुगेका छौँ। एकपटक फेरि हामीले स्थापित गरेका छौँ, लोकतन्त्रमा विवाद हुन्छ, विवादलाई संवादबाट हामी समाधान गर्छौँ, सहमतिमा पुग्छौँ, समस्याको पहिचान गर्छौँ, समाधानको उपाय निकाल्छौँ र फेरि हामी एकताबद्ध भएर अगाडि बढ्छौँ। हाम्रो यो लोकतन्त्रको सुन्दर पक्ष व्यवहारमा हामीले उपयोग गर्दै आएको फेरि एकपटक त्यही मार्गलाई अवलम्बन गरेर दलहरूको बिचमा छलफलबाट संवादबाट हामी आज सहमतिमा पुगेका छौँ। एमालेको अवरोधका कारण साउन 10 देखि प्रतिनिधि सभाको बैठक अवरुद्ध हुँदै आएको थियो। कोशी प्रदेश सभाको बैठक प्रमुख प्रतिपक्षी नेकपा एमाले र राप्रपाका सांसदहरूले बहिष्कार गरेपछि प्रभावित बनेको छ। बुधबार बसेको बैठक सुरु हुने बित्तिकै एमाले र राप्रपाका सांसदहरूले मुख्यमन्त्रीको विश्वासको मतका क्रममा सभाध्यक्षको कुर्सीबाट संविधानको उल्लङ्घन भएको भन्दै बहिष्कार गरेका हुन्। मुख्यमन्त्रीले विश्वासको मत लिने क्रममा सभाका अध्यक्षले अधिकारको दुरुपयोग गरेको भन्दै उनीहरूले विरोध जनाएका हुन्। गर्दै आजको यो प्रदेश सभाको बैठक बहिष्कार गर्छ। मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिने क्रममा सभाका अध्यक्ष इस्रायल मन्सुरीले थापाको पक्षमा मत दिनुभएको थियो। एमाले र राप्रपाका सांसदले नाराबाजी गर्दै बहिष्कार गरेपछि मन्सुरीले बैठक अर्को सूचना नहुन्जेलसम्मको लागि स्थगित गर्नुभएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले संविधान मिचेर विश्वासको मत लिएको भन्दै नेकपा एमाले सर्वोच्च अदालत पुगेको छ। कोशी प्रदेश सभामा मुख्यमन्त्री थापाले विश्वासको मत लिने क्रममा प्रदेश सभाको अध्यक्षता गरिरहेका इस्रायल मन्सुरीले पनि थापाको पक्षमा मतदान गरेको र त्यसले संविधान र सर्वोच्च अदालतको आदेशको उल्लङ्घन गरेको भन्दै बाध्य भएर सर्वोच्च आउनु परेको कोशी प्रदेश नेकपा एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले बताउनु भएको हो। उहाँले मत बराबर पनि नभएको अवस्था र मत विभाजनको समय पनि सकेर मत सच्याउने क्रममा मतदान गरी पुनः सभाध्यक्षको कुर्सीमा फर्कनु संविधानको धारा 186 र प्रदेशसभा नियमावली विपरीतको कार्य भएको जिकिर गर्नुभयो। कानून, संविधान र संसदीय मूल्य मान्यतालाई स्थापित गर्नका लागि बाध्य भएर अदालतमा न्यायका लागि आउनु परेको उहाँले बताउनुभयो। निम्ति आदेश दिनुभयो, त्यो मतदानको लागि दिने हस्ताक्षर गर्ने समय समाप्त भयो। त्यसपछि उहाँ आफैले सभा अध्यक्ष गर्ने मान्छेले मत कुनै तलमाथि भयो सच्याउने 3 मिनटको समय पनि दिनुभयो र त्यो 3 मिनटको समय पुरा भइसकेपछि संविधानको धारा 186 बमोजिम का विपरीत, संविधानको धारा 186 को विपरीत, प्रदेश सभा नियमावलीको विपरीत, उहाँ आफैले गरेको आदेशको विपरीत सभाबाट उठेर तल झरेर सभाका सचिवालय कर्मचारीको हातमा रहेको कागज लिएर उहाँले गैर कानुनी हस्ताक्षर गर्नुभयो। उहाँले गठबन्धन दलले संविधान विपरीतको काम नरोकेसम्म पटक पटक अदालत आउनुपर्ने परिस्थिति उत्पन्न हुने धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी एस्टेटको जग्गाका विषयमा छानबिन गर्न जरुरी नरहेको बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले गिरिबन्धु टी एस्टेटको करिब 280 बिघा जग्गा
सट्टापट्टा गर्ने तत्कालीन सरकारको निर्णयका विषयमा छानबिन गर्न जरुरी नभएको तर छानबिन गर्न मन लागे गर्न सुझाव दिनुभयो। उहाँले बिना कानुन जग्गा सट्टापट्टा गर्ने गरिएपछि एमाले सरकारले कानुन बनाएर व्यवस्थित काम गर्ने गरेको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले सरकार लचिलो भएर सदन खुलाउन तयार भएको भन्दै धन्यवाद दिनुभयो। सुन तस्करी सधैँका लागि अन्त्य गर्न र निष्पक्ष छानबिन गर्न सरकार तयार नभएकै कारण लामो समय सदन अवरुद्ध भएको भन्दै ओलीले अहिले एमालेले पनि सम्झौता गर्नु परेको तर्क गर्नुभयो। र आज सदन खुलाउन तयार हो। हामी पहिलेदेखि सदन खुलाउने चलाउने पक्षमा हो, तर यो जुन सुन काण्ड तस्करीको क्रम भइरहेको छ यो रोकियोस्, सधैँका लागि रोकियोस्, यसको राम्रो छानबिन होस्, निर्दोष नपरुन्, दोषी नहुन् भन्ने कुरा हो। अब यस कुरामा सरकारले मन्जुर गरेका थिएन, त्यसकारण तनाव भइरहेको छ र अहिले सरकार यो निष्पक्ष छानबिन गर्न 2026 को ऐन अन्तर्गतको आयोग बनाउन तयार भयो। त्यस्तै अध्यक्ष ओलीले स्तरहीन मान्छेहरूले सुन तस्करी प्रकरणमा आफूलाई जोड्ने प्रयास गरेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा लामासँग कनेक्सन देखिएकाहरूको टेलिफोनमा भएको रेकर्ड फरेन्सिक ल्याबबाट जाँच गराउनु पर्ने बताउनु भएको छ। लामिछानेले दावा लामाको कनेक्सन पूर्व प्रहरीका उच्च अधिकारीसँग रहेको दावी गर्दै टेलिफोनमा भएको रेकर्ड फरेन्सिक ल्याबबाट जाँच गराएर संसदीय समितिले अथवा संसदले जस्ताको त्यस्तै हेर्न पाउनु पर्ने बताउनु भएको हो। एक सरकारी अधिकारीले सुन आएको कुराको जानकारी लामा भनिएका व्यक्तिलाई फोटो समेत पठाएको जानकारी प्रहरी नेतृत्वले आफूलाई गराएको भन्दै उहाँले यसको जानकारी सम्बन्धित निकायलाई गराउने धारणा राख्नुभयो। आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दा सम्मको सुशासनको कुरा गरेको हो कि साँच्चै कि सुशासनको कुराकानी गरेको हो, यो एउटा गम्भीर प्रश्न बनेर खडा भएको छ। मानिसहरू काम गरिरहेका थिए, प्रहरी अधिकारी काम गरिरहेका थिए, तिनको सरुवा बढुवा भयो। सुशासनको यो प्रमाण पर्याप्त छैन र सरकारलाई शङ्का गर्नको निमित्त। त्यसैगरी ललिता निवास प्रकरणमा नम्बरी जग्गा लिएका, मालपोतमा गएर कागज पत्र सबै हेरेका, पैसा दिएर किनेका मानिसहरू र कर्मचारीहरू जहाजको सिटबाट समातेर थुनिए। निर्णयकर्ताहरूलाई सुनपानी छर्किए जसरी चोख्याएर पठाइयो। उहाँले अहिले पनि सरकारले सुशासनको कुरा गरिरहेको अवस्थामा शङ्काको सुविधा दिएर सरकारले भनेको छानबिन सही ढङ्गले अगाडि बढ्ने विश्वास रहेको बताउनुभयो। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहालको संयुक्त राष्ट्रसङ्घको भ्रमण स्वीकृत गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन प्रधानमन्त्री प्रचण्डको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले धुलीखेल अस्पताल, ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी एन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ भने धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 116 को उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृत प्रदान गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। त्यस्तै राजनीतिक परिवर्तनमा गीत सङ्गीतका माध्यमबाट सहयोग पुर्याउनु भएका स्वर्गीय जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो। जापान सरकारबाट प्राप्त हुने जापानी एन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकृत गर्ने निर्णय भएको छ र अर्को अर्थ मन्त्रालयकै प्रस्तावमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 116 को उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई संलग्न धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ र परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ।
बैठकले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुरथ किरातीको पिताको निधनमा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमालेको निर्णयलाई चुनौती दिँदै सुर्खेतको सभामा आफ्नै फोटो राखेका छन्। अध्यक्ष ओलीपछि एमालेको नेतृत्व सम्हाल्ने सम्भावना बोकेका महासचिव पोखरेलले सचिवालयको निर्णयलाई लत्याउन थालेपछि उनले अध्यक्षलाई चुनौती दिएको चर्चा सुरु हुन थालेको छ। एमाले सचिवालयको बैठकले पार्टीका कार्यक्रममा संस्थापन नेता र अध्यक्ष ओलीको मात्रै फोटो राख्ने निर्णय गरे पनि महासचिवले भने ओलीलाई काउन्टर दिँदै आफू सरिक भएका कार्यक्रममा आफ्नै तस्बिर राख्ने गरेका छन्। आखिर किन त? अमृत ढकालको रिपोर्ट। भदौ 1 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तर्पार्टी निर्देशिका जारी गर्दै ब्यानर, अतिथि, मञ्च र वक्ता चयन जस्ता विषयमा फरक शैली अपनाउन निर्देशन दिए। उक्त अपानीको 4 नम्बर निर्देशनबाट अध्यक्ष ओली बाहेक अरू जीवित नेताको तस्बिर ब्यानरमा राख्न रोक लगाइयो। ओलीको निर्देशनपछि एमालेले देशभर तल्लो तहका कमिटीहरूमा पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी र वर्तमान अध्यक्ष केपी शर्मा ओलीको मात्रै फोटो राखेर कार्यक्रम गर्न सर्कुलर गर्यो। तर अध्यक्ष ओलीको निर्देशनलाई महासचिव शंकर पोखरेलले हप्ता दिन नपुग्दै काउन्टर दिएका छन्। बुधबार नेकपा एमाले प्रचार तथा प्रशासन विभागले सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले ब्यानरमा ओलीको सट्टा आफ्नै फोटो राखेर अध्यक्ष ओलीलाई चुनौती दिएका हुन्। उनले ब्यानरमा ओलीको फोटो हटाएर आफ्नो फोटो मात्रै राखेनन्। महासचिवसँग कफी र कुरा शीर्षकको कार्यक्रम राखेर कार्यक्रमको स्वरूप नै बदलिदिए। यद्यपि पार्टीका कार्यक्रममा राखिएको ब्यानर महासचिवको निर्देशनमा भन्दा पनि शुभचिन्तकले राखेको भन्दै नेताहरूले महासचिवको बचाउमा उत्रिए। सामान्य कुरो हो, त्यो महासचिवको अब कफी चाहिँ मिडियाका साथीहरूले राखे हो होइन, पार्टीले राखेको कुरो होइन। त्यसो त गत साउन 20 गते सिन्धुपाल्चोकको चौतारामा आयोजित कार्यक्रममा पनि महासचिवले अध्यक्ष ओलीको मात्रै फोटो राख्ने परम्परालाई तोड्दै आफ्नै फोटो राख्न लगाएका थिए। त्यही कार्यक्रमबाट महासचिवले अध्यक्ष ओलीलाई चुनौती दिएको सङ्केत गरेको र अध्यक्ष ओलीले अन्तर्पार्टी निर्देशिका जारी गरेर आफ्नो मात्रै फोटो राख्न निर्देशन दिएको एमाले भित्र चर्चा छ। एमाले भित्र ओलीपछि पार्टीको नेतृत्व सम्हाल्ने सम्भावना बोकेका पोखरेलले अध्यक्षलाई एकपछि अर्को चुनौती दिँदै जानुलाई चासोको साथ हेरिएको छ। तर महासचिव सरिक भएका कार्यक्रममा राखिएका ब्यानरका फोटोलाई सामान्य रूपले हेरेका एमाले नेताहरूले अध्यक्ष ओलीका लागि भने नेतृत्वको सम्मानका लागि देशभर हुने कार्यक्रममा फोटो राख्न निर्देशन दिएको बताएका छन्। नेकपा एमाले यस्तो पार्टी हो कि यसमा हजारौं हजार नेताहरू रहेको एउटा स्थिति हो। सबै नेताले सबै ठाउँको ब्यानरमा अनि चाहिँ फोटो राख्न थाल्यो भने के हुन्छ भन्ने हो भने एकछिनलाई त्यो नेतालाई खुसी गर्न त सजिलो होला, तर नेता ठुलो कि नीति ठुलो भन्ने प्रश्न उठ्ने भएकोले गर्दाखेरि नेतृत्वलाई सम्मान गर्नुपर्छ र नेतृत्वलाई सम्मान गर्ने भनेको देवत्वकरण होइन। शंकर पोखरेल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट नेता मानिन्छन्। एमाले नेताहरूले सार्वजनिक रूपमा महासचिवले अध्यक्षलाई चुनौती दिएको भन्ने गरेका छैनन्। तर सक्रिय राजनीतिमा आउन खोजेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोक लगाउने गरी अध्यक्ष ओलीले अभिव्यक्ति दिएको तथा भण्डारीलाई रोक्न भीम रावलसँग ओली नजिकिएपछि महासचिव शंकर पोखरेलले अध्यक्ष ओलीलाई चुनौती दिन खोजेको विश्लेषण सुरु भएको छ। त्यसैले एमाले भित्र केपी शर्मा ओलीको पेलानबाट थकित भएर छुट्टै पार्टी गठन गरेका नेताहरूले ओली निरङ्कुशतर्फ अग्रसर भएकाले उनीबाट प्रतारित अन्य नेताहरू छिट्टै विकल्प खोज्ने दाबी गरेका छन्। आफूले बनाएको पार्टी आफ्ना सम्पूर्ण चाहिँ क्रियाशील दिनहरू बितेको पार्टी छोडेर आउनु पर्दा हामीलाई पनि खुसी लागेको त थिएन। तर खुसी यस मानेमा हामीले मान्यौँ कि कमसेकम पनि त्यो केपी ओलीको निरङ्कुशता र तानाशाही र उनको दमन र अत्याचारको शासनभित्र चाहिँ अब हामी बस्नु परेन भन्ने कुरामा हामी थियौँ। कुनै एक दिन यस्तो कुरा हुन्छ भन्ने हामीलाई लागेको थियो। आफ्नो नक्सा बाहेक अरूको कसैको पनि नक्सा झुन्याउन नपाउने जुन खालको चाहिँ अहिले निर्णय केपी ओलीले गरेका छन्, यो निरङ्कुशता र दादागिरीको र व्यक्तिवादको चरम तानाशाहीको एउटा रूप हो। यो
र त्यसको विरुद्धमा त्यहाँ विद्रोह हुनेछ र ती विद्रोहीहरूले चाहिँ खोजेर आउने पार्टी भनेको नेकपा एकीकृत समाजवादी नै हो। ती विद्रोही भनेका हामी जस्तै क्रान्तिकारी कमरेडहरू नै हुनुहुन्छ। उहाँ भ्रममा हुनुहुन्थ्यो र 2 वर्षसम्म भ्रममा भए पनि उहाँ त्यो भ्रमबाट मुक्त हुँदै आउनुहुन्छ। नेपालका दलहरूमा नेतृत्वको लागि आफ्नै गुट निर्माण गर्नु, त्यस अनुसारका गतिविधि गर्नु सामान्य जस्तै हो। दलहरूमा नेतृत्व परिवर्तन गर्नुपर्ने समयमा आफ्नै निकटका लागि उत्तराधिकारीका रूपमा तयार पार्नुपर्ने सामान्य जस्तै हो। त्यसैले लामो समय पार्टीमा निष्क्रिय जस्तै रहेका एमालेका पूर्व उपाध्यक्ष राहुलसँग अध्यक्ष ओलीको सामिप्यताले भविष्यमा आफूलाई अप्ठ्यारो पर्न सक्ने बुझेका महासचिव पोखरेलले अहिलेदेखि नै आफ्नो पहिचान स्थापित गर्न खोजेको राजनीतिक जानकारहरूको विश्लेषण छ। यद्यपि एमाले नेताहरूले भने यसलाई सामान्य कुरा भएकाले उचाल्न जरुरी नभएको तर्क गर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दादिङ गजुरीको 40 बने स्थानमा आज बिहान भएको यात्रु बस दुर्घटनामा परि 8 जनाको मृत्यु, घाइतेहरूको उपचार हुँदै। इन्जिनियरिङ तर्फको स्नातक तहको शुल्क बढाइएको भन्दै नेभी संघको विरोध, शुल्क वृद्धिको निर्णय तत्काल फिर्ता लिन माग। र मलेसियामा जारी 4 देश सम्मिलित महिला T20 आइस सिरिज अन्तर्गत आजको खेलमा नेपाल विजयी, कुवेत 34 रनले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मंगलबारदेखि नेकपा एकीकृत समाजवादीको 3 दिने केन्द्रीय समितिको बैठक सुरु भएको छ। मंगलबारको बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन पेश गर्दै एमालेसँग विद्रोह गर्नुको कारण खुलाएका छन्। बैठकमा पार्टीका अध्यक्ष सहित अन्य नेताहरूले पार्टीलाई चाहे अनुसार अघि बढाउन नसकेको स्वीकार गरेका छन्। तर पार्टी कमजोर बन्दै जानु र नेता कार्यकर्ताहरू पार्टी परित्याग गर्नुमा भने नेताहरू बीच फरक मत प्रकट भएको छ। यशोदामन डाइरेक्ट रिपोर्ट। मंगलबारदेखि सुरु भएको नेकपा एकीकृत समाजवादीको बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। अध्यक्ष नेपालले आफ्नो पार्टी एमाले भन्दा भिन्न रहेको र एमालेसँग छुटेर नयाँ पार्टी गठन गर्नुको औचित्य पुष्टि हुँदै गएको धारणा राखेका छन्। बैठकमा अहिलेसम्म धारणा राख्ने अधिकांश सदस्यले पार्टी सोचे अनुसार अघि बढ्न नसकेको र कमजोर बन्दै गएको विषय उठाएका छन्, जुन विषयलाई पार्टीका अध्यक्ष र सम्मानित नेता झलनाथ खनालले समेत स्वीकार गरेका छन्। पार्टीभित्र कमी कमजोरी रहेको कुरा मनन गर्दै संगठनलाई राष्ट्रिय र स्थानीय एजेन्डामा आधारित भएर सम्पूर्ण पार्टी पंक्तिलाई अघि बढाउने नेताहरूले बताएका छन्। पार्टीमा कमी कमजोरी छन् भन्ने कुरालाई पार्टीले रियलाइज गर्दैछ, गर्ने एउटा सामूहिक रूपमा धेरै हाम्रा समस्याहरू छन् र ती समस्यालाई हामीले समाधान गर्नुपर्छ, चिर्नुपर्छ भन्ने पनि उत्तिकै आवाज उठेको छ। र आगामी दिनमा चाहिँ हामीले यो भावनालाई, यो संकल्पलाई, यो महसुसलाई ख्याल गरेर आगामी दिनमा हामी कार्यक्रमहरू ल्याउने, खास गरी संगठनलाई परिचालित गर्ने, त्यो संगठनलाई एजेन्डामा आधारित भएर, राष्ट्रिय र स्थानीय एजेन्डामा आधारित भएर हाम्रो सम्पूर्ण पार्टी पंक्ति चल्ने गरी हामी योजना बनाउँदैछौँ। नेकपा एमालेबाट विभाजन भएर नेकपा एकीकृत समाजवादी गठन भएको 2 वर्षमै पार्टीमा निराशा र पलायन हुने क्रम बढ्दै गएको छ। तर पार्टी दिन प्रतिदिन कमजोर बन्दै जानुको कारणमा नेताहरूबीच दुई थरी मत देखिएको छ। गत साउन 21 र 22 मा बसेको पार्टीको स्थायी कमिटी बैठकमा पार्टीका सम्मानित नेता झलनाथ खनालले एमालेसँग सैद्धान्तिक र नीतिगत रूपमा भिन्न देखिन नसक्दा पार्टीमा निराशा पैदा भएको र त्यसका कारण नेताहरूको पार्टी परित्याग गर्ने क्रम बढ्दै गएको बताएका छन्। तर यता अध्यक्ष नेपालले मंगलबार बैठकमा प्रतिवेदन पेश गर्दै आफू एमालेबाट फरक रहेको 7 कारण प्रस्तुत गरेका छन्। नेताहरूबीच तर्कमा भिन्नता देखिए पनि यी सबै तर्क, सुझाव, सल्लाहले पार्टी अबका दिनमा कसरी अघि बढाउने भन्नेमा टेवा पुग्ने नेताहरूको भनाइ छ। पार्टी बनाउँदै गरेर पार्टीले राम्रो बनाउनको लागि अनेकौं मोडेलहरू हुन सक्छ। त्यो मोडेलहरू आफ्नो ठाउँबाट, तर्फबाट साथीहरूले सार्नु भएको छ। यसले विमति भएको कुरा, त्यसपछि फरक मत दर्ज भएको कुरा अथवा मत भिन्नता भयो भन्ने कुरा गर्न मिल्दैन। यो त गरिराख्नुपर्छ। यस्तो भएन भने पार्टी बन्दैन। त्यसैले रेगुलर छलफल, रेगुलर
यो र त्यो मतभिन्नता देखिराखिनुपर्छ र त्यो देखिएको छ, यो ठिक छ। आगामी माघमा हुने पार्टीको राष्ट्रिय महाधिवेशनको तयारीका लागि पार्टीले केन्द्रीय समितिको बैठक आयोजना गरेको हो। बैठकमा केही नेताहरूले पार्टीमा अहिले पनि एमाले जस्तै जनताको बहुदलीय जनवाद जबजकै दङदङ्गी रहेको बताएका छन्, जसका कारण ठूलो संख्यामा विद्रोह गरेर आएका नेता कार्यकर्ताहरू फेरि एमालेमै प्रवेश गरेका तर्क गरेका छन्। भएका कमी कमजोरीहरूलाई पार्टीले आगामी महाधिवेशनसम्म पार्टीभित्र देखिएका मतभेदहरूलाई सुधार्दै अघि बढ्ने नेताहरूले बताएका छन्। केही नेताहरूको भनाइ हामी जबबाट धेरै अगाडि बढिसकेका छौँ, त्यसैले अब हाम्रो कार्यक्रम पूर्ण रूपमा समाजवादी नै हुनुपर्छ भन्ने खालका पनि अभिव्यक्ति छन् भने कतिपय नेताहरूको अहिले पनि हामीले हेर्दाखेरि जनताको बहुदलीय जनवादले अङ्गीकार गरेका कुराहरू, जो हामीले संविधानको सर्वोच्चता अथवा बहुदलीय प्रतिस्पर्धा, बहुमतको सरकार, अल्पमतको यस्तै शक्ति पृथकीकरण, यी सबै सन्दर्भका कुराहरू छन् भने हामी समाजवादमा जाँदाखेरि पनि ती कुराहरू हामीले अवलम्बन गरिरहेको देखिन्छ। यद्यपि हामी त्यो स्टेपबाट अगाडि बढिसकेका छौँ भन्ने कुरो देखिन्छ। मलाई लाग्छ उहाँहरूले जे कुरा राख्नु भएको छ त्यो सहमतिको नजिकै छ। पार्टीको साख दिन प्रतिदिन खस्किँदै गएको कुरा पार्टी नेताहरूले समेत स्वीकार गरेका छन्। पार्टीका छलफल र निर्णयमा सचिवालयका व्यक्ति भन्दा नेतृत्व आसपासका व्यक्तिहरू बढी हावी भएको नेताहरूले बताएका छन्। पार्टीभित्र सचिव स्तरका नेताहरूले पार्टीलाई सुधार गर्ने विषय उठान गर्दा नेतृत्वले चासो नदेखाएको समेत नेताहरूको गुनासो छ। यो बैठक भन्दा अगाडिसम्म यस्तो अलिकति जीवन्त लाइभ छलफल पनि भएको थिएन, किनभने अलिकति टार्ने खालको ग्रुप छलफल गराउने छोड्ने खालको थियो। अनि तिमीहरू स्थायी कमिटीमाथि बोल्यौ, अर्को बोल्यौ भन्ने बोल्न पनि नदिने यो खालको स्थिति थियो। छलफलै गर्न नचाहने यो अवस्था थियो। तर अहिले छलफल चाहिँ भएको छ। त्यसकारण अब यो बैठक चाहिँ अलिकति यो समाजवादी पार्टीको जीवनमा एउटा पानी ढलो बन्छ कि भन्ने मैले आश गरेको छु। किनभने अब यसपछि चाहिँ अलिकति कम्तीमा हाम्रा डिफ्रेन्सेसहरू के भए, हामीले किन काम गर्न सकेनौँ, कसका कमजोरी रहे, हामी आफू के आफ्ना कमीहरू रहे, अलिकति सीमावलोकन गरौँ, पछाडि फर्केर हेरौँ, समीक्षा गरौँ र अगाडिको वे फरवर्ड गरौँ भन्ने कुराहरू जुन ढङ्गले कुरा उठाएको छ त्यो चाहिँ एकदमै राम्रो र सकारात्मक छ। पार्टी अध्यक्ष नेपालले प्रतिवेदन पेश गर्दै एमालेसँग विद्रोह गर्नुको औचित्य, अन्तर्राष्ट्रिय सम्बन्ध, भू राजनीतिक परिस्थिति, अहिलेको राजनीतिक परिवेश लगायतका विषयमा चर्चा गरेका छन्। बुधबार पनि चलेको बैठकमा सदस्यहरूले पार्टी सुदृढीकरणका विषयमा आफ्नो धारणा प्रस्तुत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संघीयताको चर्को कुरा गर्नेहरूबाटै संघीयतालाई कमजोर बनाउने काम भइरहेको बताउनु भएको छ। उहाँले कर्णाली जस्ता भौतिक पूर्वाधार अभावले पछाडि परेका क्षेत्रमा पर्याप्त लगानी गर्न समेत विभेद गरिएको उहाँको भनाइ थियो। कर्णालीको समृद्धिका लागि नेतृत्वको विकास आवश्यक मात्र होइन, अपरिहार्य रहेको बताउनुभयो। उहाँले कर्णालीबाट राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने लगायतका नेताको उत्पादनका लागि समेत नेकपा एमाले कसरत गरिरहेको जनाउनुभयो। सामान्यकरण अनुदान जो चाहिँ प्रदेशले आफै स्वविवेकले खर्च गर्न सक्दछ, त्यो अनुदान 7 प्रदेशमध्ये सबभन्दा धेरै कसले प्राप्त गर्दछ भन्दाखेरि चाहिँ कर्णालीले प्राप्त गर्दछ। त्यो विधि फर्मुला बनाउने बेलामा सरकारको नेतृत्वमा को थियो? एमाले थियो। तर त्यस पछाडिका दिनहरूमा कर्णालीलाई दिने कार्यक्रमभित्र चाहिँ सरकारको प्राथमिकतामा कर्णाली परेको छ कि छैन? शासन त गरिरहेका छन् उनीहरूले, स्रोत दिएका छन् कि छैन भन्ने कोणबाट हेर्नुहुन्छ भने एमाले हुँदा र नहुँदाको बिचको तुलना तपाईँहरूले गरिदिनुहोस्। कमी रहेछ हाम्रो पनि आलोचना गर्नुहोस्। कर्णालीको समृद्धि बिना देश समृद्ध हुन नसक्ने उहाँको भनाइ छ। उहाँले सुशासनको गफ दिनेहरूले नै निष्पक्ष रूपमा काम गर्न नसक्दा देशमा थुप्रै समस्याहरू उत्पन्न भएको बताउनुभयो। धादिङको गजुरी 2 40 भन्ने स्थानबाट त्रिशुली नदीमा बस खस्दा 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि अन्य 8 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरा जाँदै गरेको प्रदेश 301005 ख 7952 नम्बरको बस आज बिहान 11:15 बजे सडकबाट करिब 40 मिटर तल त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा 2 महिला र 6 पुरुष गरी 8 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता डीएसपी सन्तु जयसवालले जानकारी दिनुभएको छ। घटनास्थलबाट प्रहरीले 17 जनाको उद्धार गरेको छ। घाइतेहरूको उपचार भइरहेको छ।
नेपाल विद्यार्थी संघले इन्जिनियरिङ तर्फको स्नातक तह अध्ययनका लागि अस्वाभाविक रूपमा शुल्क बढाइएको भन्दै तत्काल फिर्ता लिन माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेभी संघ केन्द्रीय समितिले इन्जिनियरिङ शिक्षा विद्यार्थीको व्यक्तित्व विकास मात्र नभएर राष्ट्र निर्माण र विकासको बलियो आधार भएकाले शुल्क वृद्धिको निर्णयबाट त्रिभुवन विश्वविद्यालय र इन्जिनियरिङ अध्ययन संस्थान आइओई पछाडि हट्नुपर्ने माग गरेको हो। गुणस्तरीय इन्जिनियरिङ अध्ययनका लागि नेपाली विद्यार्थीहरू प्रत्येक वर्ष ठूलो संख्यामा विदेश गइरहेको अवस्थामा स्वदेशमा रहेका क्याम्पसहरूमा चर्को शुल्क वृद्धि गरिनु बुद्धिमानी नहुने नेभी संघको ठहर छ। पत्रकार सम्मेलनमा नेपाल विद्यार्थी संघका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले अध्ययनका लागि युवाहरू बाहिर गएको अवस्थामा देशमै बसेर पढ्छु भन्ने विद्यार्थीलाई पनि चर्को शुल्क वृद्धिका कारण पढ्ने अवस्था नभएको बताउनुभयो। उहाँले 3 दिनभित्र शुल्क वृद्धि फिर्ता नभए कडा आन्दोलनमा उत्रिने चेतावनी समेत दिनुभयो। इन्जिनियरिङ अध्ययन संस्थानले गत भदौ 4 गते सूचना प्रकाशित गरी स्नातक तह अन्तर्गत बीई बीआर्क अध्ययनका लागि शुल्क वृद्धि भएको जानकारी गराएको थियो। शिक्षाको क्षेत्रमा आमूल परिवर्तनको आवश्यकता रहेको बताउँदै नेभी संघले यसका लागि प्राविधिक व्यावहारिक र जीवनोपयोगी शिक्षालाई समय सापेक्ष रूपमा परिवर्तन गर्न आवश्यक रहेको जनाएको छ। काठमाडौँमा बेला बेलामा भैँसी र राँगोको आतंक हुनु नौलो होइन। 2071 साल मङ्सिर, 2075 साल फागुन, 2076 साल असोज र 2079 साल साउनमा काठमाडौँमा भैँसी र राँगोले आतंक मचाएको थियो। आज पनि काठमाडौँको बानेश्वर स्थित बुद्धनगर र शङ्खमूल क्षेत्रमा एउटा भैँसीको आतंक मचियो। भैँसीको आतंकका कारण स्थानीयको भागदौड मचियो भने व्यापारीले पसलको सटर बन्द गर्नु परेको थियो। अभिषेक सुनारको रिपोर्ट। यो त्यही भैँसी हो जसले आज बुद्धनगर र बानेश्वर क्षेत्रमा आतंक मचाएको थियो। बिहानीको समयमा भैँसीले आतंक मचाएपछि नेपाल प्रहरी र डिभिजन वन कार्यालयको सहयोगमा अन्ततः यसलाई सुई हानेर नियन्त्रणमा ल्याइएको छ। बुधबार बिहानदेखि काठमाडौँको बानेश्वर क्षेत्रमा काट्न लागेको भैँसी भागेर स्कुलभित्र पस्यो। स्कुलभित्र पस्नु अघि भैँसी शङ्खमूल सडकमा दौडिँदा केही बेर भागदौड मचिएको थियो। स्थानीयवासी चिच्याउँदै भैँसी हेर्न जम्मा भएपछि भैँसी झन आतंकित भएको थियो। सो क्रममा भागदौड मचिँदा केही व्यक्ति सामान्य घाइते समेत भएका थिए। बुद्धनगर क्षेत्रमा भैँसीले आतंक मचाएपछि नियन्त्रणमा लिन प्रहरीको टोली परिचालन गर्नु परेको थियो। भैँसीले हान्न सक्ने भन्दै प्रहरीको टोलीले स्थानीयलाई सजग गराएका थिए। पसल सञ्चालकहरू आधा सटर बन्द गरेर सतर्क अवस्थामा बस्नु परेको थियो। तर भैँसी कहाँबाट आयो भन्ने यकिन भने भइसकेको थिएन। घाँटीमा दाम्लो झुडिएको अवस्थामा भैँसीले आतंक मचाएको थियो। अन्ततः बुद्धनगर स्थित ज्ञान निकेतन स्कुलको कम्पाउन्डभित्र छिरेपछि भैँसीलाई त्यहाँबाट नियन्त्रणमा लियो। प्रहरी वित्त बानेश्वरबाट खटिएको प्रहरीले भैँसीलाई नियन्त्रण गर्न नसकेपछि महानगरको जनस्वास्थ्य विभागका कर्मचारी र डिभिजन वन कार्यालयको प्राविधिक टोली करिब 12 बजे पुगेर भैँसीलाई नियन्त्रणमा लिएका थिए। भैँसीलाई नियन्त्रणमा लिन डार्ट गन प्रयोग गरिएको थियो। यो बुद्धनगर क्षेत्रमा एउटा चाहिँ भैँसीले चाहिँ मान्छेहरू गाडीहरू हान्दै हिँडेको छ भनेर अनि हामी त्यो फलो गर्दै आएको। यहाँ पुलिसको टिमले चाहिँ नि त्यसलाई धपाउँदै आउने क्रममा चाहिँ स्कुलको कमान्डभित्र छिरेछ। त्यसपछि हामीले चाहिँ यता माथि खबर गऱ्यौँ अनि यहाँबाट चाहिँ हाम्रो जनस्वास्थ्य विभागबाट झासर आउनुभयो अनि यता वन कार्यालयबाट आएर अनि त्यो डाट हानेर अनि यसलाई नियन्त्रणमा लिएको हो। बिहान यसले के गर्यो, कहाँ कहाँ जुल्यो? यसले यो एकजना महिलालाई चाहिँ नि हात फ्र्याक्चर छ अरे, त्यसले हानेर भन्ने छ। अनि गाडीहरूमा छ, अरू व्यक्तिलाई त क्षति भएको छैन, त्यस्तो खबर छैन। पुरा छ, एकजना महिलाको चाहिँ हातमा चाहिँ नि फ्र्याक्चर छ अरे भनेर चाहिँ सिभिल हस्पिटल जानुभएको छ। नियन्त्रणमा लिएको भैँसी भेटेनरी एम्बुलेन्स बोलाएर स्न्याच केयर सेन्टरमा लगेर राखिएको छ। बिहानैदेखि बुद्धनगर र शङ्खमूल क्षेत्रमा आतंक मचाएको भैँसीले एक महिलालाई आक्रमण गरेर हात भाँचिएको छ। भैँसीले सडकमा रहेको 2वटा कारलाई समेत क्षति पुर्याएको थियो। भैँसीले थप क्षति पुर्याउने डरले बिहानभर सशस्त्र र नेपाल प्रहरीको टोली भैँसीको निगरानीमा थियो, जसका कारण थप क्षति हुन पाएन। भैँसीको पहिचान गरेर धनीलाई बुझाइनेछ। काठमाडौँमा भैँसी र राँगोको आतंक नयाँ भने होइन। यसअघि 2071 साल मङ्सिरमा बुद्धनगरमा रहेको ह्याम्स अस्पतालमा भैँसीले आतंक मचाएपछि प्रहरीले गोली हानेर मारेको थियो। यस्तै 2075 फागुनमा काठमाडौँकै मच्छे गाउँमा एउटा राँगोले आक्रमण गर्दा एक व्यक्तिको मृत्यु भएको थियो। उक्त राँगोलाई लखेट्दै दहचोक पुर्याएर प्रहरीले गोली हानेर मारेको थियो। यसैगरी 2076 असोजमा काठमाडौँको न्युरोडमा र 2079 साउनमा चन्द्रगिरी नगरपालिकाकै गोदाम चौरमा आतंक मचाएका राँगाहरूलाई प्रहरीले गोली हानेर मारेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार,
काठमाडौँ। केही साता यता बजारमा हरियो तरकारीको मूल्य अचाकले बढेको छ। उत्पादन कम तर माग धेरै भएपछि बजारमा एकाएक तरकारीको मूल्य बढेको हो। निरन्तर भइरहेको वर्षाका कारण ढुवानीमा समस्या हुँदा हरियो तरकारीको मूल्य 74% वृद्धि भएको छ। यसको प्रत्यक्ष असर भने आम उपभोक्तालाई परेको छ। मेनुका लम्सालको रिपोर्ट। यदि तपाईँ पछिल्लो समय बजारमा तरकारी किन्न जानुभएको छ भने पक्कै पनि तपाईँलाई समेत बजारमा बढेको तरकारीको अचाकली मूल्यबारे थाहा होला। अहिले नेपाली बजारमा हरेक तरकारीको मूल्यले आकाश छोएको छ। पछिल्लो 2 सातामा मात्र हरियो तरकारीको भाउ 74% वृद्धि भएको छ। यदि गत वर्षमा तुलना गर्ने हो भने अहिले बजारमा बढेको तरकारीको भाउ 150%ले बढी हो। पछिल्लो समय सबैभन्दा बढी महँगी गोलभेडामा भयो। गोलभेडाको भाउ अहिले पनि प्रति केजी 160 रुपैयाँ भन्दा बढी छ। तर अहिले भने प्याजको भाउ एकाएक आकाशिएको छ। यस्तै आलु र लसुनको मूल्य पनि अस्वाभाविक रूपमा बढेको छ। त्यसमा पनि सुकेको प्याजको भाउमा अस्वाभाविक वृद्धि भएको छ, जसले नेपाली बजारमा प्याजको अभाव समेत देखिएको छ। भारतले प्याज निर्यातमा 40% भ्याट लगाएसँगै त्यसको असर नेपाली बजारमा देखिन थालेको हो। गत शुक्रबारसम्म खुद्रा बजारमा प्रति किलो 50 देखि 65 रुपैयाँ पर्ने प्याज अहिले 130 रुपैयाँसम्म पर्न थालेको छ। कालीमाटी तरकारी तथा फलफुल बजारमा त प्याजको अभाव नै देखिएको छ। गत आइतबार झण्डै 47 टन प्याज भित्रिएको भए पनि अहिले कालीमाटीमा प्याजको आयात शून्य छ। भारतबाट भित्रने तरकारी जन्य वस्तुमा सबैभन्दा धेरै प्याज आयात हुन्छ। प्याजको आन्तरिक उत्पादन समेत नहुँदा बजारमा प्याजको अभाव भएको हो। केही दिनदेखि चाहिँ हाम्रो बजारमा चाहिँ प्याज नै नआएको स्थिति छ। 3 गतेसम्म केही परिमाणमा आएको थियो। तत्पश्चात चाहिँ हाम्रो बजारमा चाहिँ प्याज भित्रिएको हामीले पाएका छैनौँ र त्यो कारणले गर्दाखेरि चाहिँ अस्तिको दिनसम्म 4 गतेसम्म केही परिमाणमा प्याज बजारमा स्टक थियो र त्यो दिनसम्म चाहिँ बिक्री वितरण भयो र हिजोदेखि चाहिँ हाम्रो बजारमा चाहिँ प्याज चाहिँ बिक्री वितरण हुन सकेको छैन। त्यो कारणले गर्दाखेरि हाम्रो जुन दैनिक मूल्य सूची हो त्यो दैनिक मूल्य सूचीमा चाहिँ हामीले प्याजको मूल्यलाई समावेश गर्न सकेको छैनौँ। पछिल्ला दिनमा अधिकांश तरकारीको भाउ थोकमै महँगिएको छ। लगत्तै खुद्रा बजारमा पनि तरकारीको भाउ आकाशिएको छ। कालीमाटीमा साउन 16 गते प्रति किलो 28 रुपैयाँमा खरिद बिक्री भएको घिउ सिमी अहिले बढेर 110 रुपैयाँ पर्ने गरेको छ। अझ यो मूल्य बढेर खुद्रामा 230 सम्ममा कारोबार भइरहेको छ। यस्तै सेतो मुला पनि 15 रुपैयाँमा कारोबार भएकामा अहिले बढेर 90 रुपैयाँसम्म पुगेको छ। तिते करेला 35 रुपैयाँबाट बढेर 70 रुपैयाँ पुगेको छ भने भिन्डी 45 रुपैयाँबाट बढेर 70 रुपैयाँ प्रति केजी पुगेको छ। अहिले बजारमा थोक तरकारीको औसत मूल्य नै 70 रुपैयाँ प्रति किलो छ। तर खुद्रा बजारमा भने यही तरकारीको मूल्य 150 रुपैयाँ भन्दा बढी पर्ने गरेको छ। यस्तै स्थानीय काउली, बन्दा लगायतका तरकारीहरूको मूल्यमा पनि वृद्धि भएको छ। यसो हुनुमा वर्षाको समयमा उत्पादन कम हुने र वर्षा बढी हुँदा उत्पादनमा क्षति भएर बजारमा तरकारीको मूल्य बढेको व्यापारीहरू बताउँछन्। जस्तो अलिअलि भएको तरकारी मर्यो, झालहरू मरे, अनि त्यसपछि खेत रोपेपछि फेरि एकचोटि एकदम न्यूनतम खेत रोपिसकेपछि बारीको तरकारी, खेतको तरकारी नभएर बारीको मात्रै हुन्छ। बारीको भइसकेपछि बारीको एकदमै कम मात्रामा आउँछ। त्यहाँ किन्ने मान्छे कालीमाटीमा चारैतिरको त्यहाँ जान्छ। त्यसै कारणले पनि उनीहरूको भाउ त अब कुरैमै किलोमा 50-60 बढेर आएर एकदम गाह्रो भइछ बेच्न। उसले त हरेक सामानको बढेको छ, घटेको के छ र नै। तरकारी चाहिँ यो किसानहरूले खेत रोपिसके, खेतको तरकारी आएन, इन्डियाको तरकारी आएको छैन, पाखाको तरकारी थोरै आउँछ। थोरै भएपछि जे चिजको नि मूल्य बढ्ने नै भइहाल्यो। भदौको पहिलो साता लागेसँगै लगातार वर्षा भइरहेको छ, जसका कारण देशभर बाढी, पहिरो र डुबानका घटनाहरू पनि बढिरहेका छन्। यस्तै ढुवानी समेत प्रभावित भएको छ, जसले तरकारी जन्य वस्तु आयात र निर्यातमा समस्या भएको छ। तर यही मौका छोपेर बिचौलिया हावी हुँदा उत्पादक कृषकहरूले उचित मूल्य नपाउने र उपभोक्ताले महँगीको मार खेप्नु परेको उपभोक्ताको गुनासो छ। बजार भाउ अलि पहिलाभन्दा महँगो छ।
अब महँगो किन भएको त्यो त अब बाटोघाटोको कमजोरीले पनि हुनसक्छ। अनि हजुरको यो खेततिर गाउँको खेततिर सबैतिर धान साल भइसक्यो, पानी नै पानी छ, तरकारी त फल्ने कुरो भएन, यो सिजनै होइन, त्यही भएर अलि महँगो छ कि। सुक्खा होस् वा वर्षामा बेमौसमी तरकारीको मूल्य महँगो हुने गर्छ, तर त्यही मौका छोपेर बिचौलिया हाबी हुँदा उत्पादकहरूले कम मूल्य पाउने र उपभोक्ताले थेक्दै नसक्ने गरी महँगीको मार खेप्नुपर्ने बाध्यता छ। अझ चाडपर्वहरू नजिकिँदै जाँदा पनि तरकारीको भाव अझ बढ्न सक्ने आंकलन समेत गरिएको छ। यस्तोमा कुनै वस्तुको मूल्य बढेको त कुनैको घटेको छ छैन हेर्न राज्यका संयन्त्रहरू छन्, तर विनम्बना ती संयन्त्रले सही ढङ्गबाट काम नगर्दा उपभोक्ताको भान्सा महँगिएको छ भने व्यापारी र बिचौलियाको रजाई चलेको छ। तसर्थ यसको नियमन हुन तिनै तहको सरकारको चासो जाओस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालम साल, काठमाडौँ। अहिले बजारमा हरियो तरकारीको मूल्य बढेको छ। तरकारीमा पछिल्लो 15-20 दिनको बीचमा मात्रै 74% मूल्य वृद्धि भएको कालीमाटी तरकारी तथा फलफुल बजारले जनाएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, मूल्य वृद्धि नियन्त्रण गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यसलाई नियन्त्रण गर्न त पहिला सुरुमा भ्रष्टाचार नियन्त्रण गर्न पर्यो। यो नियन्त्रण नगरेर हुँदैन है। अब महँगी दिन प्रतिदिन बढ्दै जाने, सामान्य मान्छेले खान नसक्ने अवस्था भइसक्यो। अब काठमाडौँ बढ्न सक्ने अवस्था छैन। अब उत्पादन यहीँ गर्नु पर्यो, अर्काको भरमा पर्नु भएन। सबभन्दा हामी विदेशी भरमा पर्दाखेरि बिग्रियो। अब निर्यात यहीँबाट गर्नु पर्यो, अन्तबाट आयात गर्ने होइन। मेरो विचारमा सबै यो कमजोरी राज्यको, राज्यले अनुगमन गर्दैन। मन परिछ भाउ जसले जतिले हुन्छ, यति मूल्य भनेर तोक्नु पर्दैन। एउटै चियाको पनि काहीँ 35 रुपियाँ, काहीँ 25 रुपियाँ भने काहीँ 20 रुपियाँ पनि खान पाइरहेछौँ। तरकारीको मूल्यबाट कहाँ पुगेको छ भने यसले चाहिँ सबै गरिब जनतालाई मारमा परेको छ। काठमाडौँ बस्न सक्ने अवस्था भएन है। त्यही कारणले गर्दाखेरि राज्य सक्रिय हुनु पर्यो, अनुगमन कडाई रूपमा गर्नु पर्यो भन्ने चाहिँ मेरो धारणा छ। त्यो त स्वाभाविक हो, जसको तपाईँको मानि पर्छ मेरो मानि पर्छ, नपर्ने कुरै भएन। यो नियन्त्रण गर्नुपर्ने सरकारले हो। सरकारको यसमा केही पनि चासो छैन, देख्दिनँ म। स्टोर गर्नु पर्यो क्या। जुन बेला सस्तो भयो नि, अस्ति हाम्रो बजारमा प्रशस्तै गोडा नबिकेर हालत थियो होइन, अरू तरकारी पनि नबिकेर त्यस्तै अवस्था हुन्छ नि। त्यो बेलाको तरकारी स्टोर गरेर जुन बेलामा तरकारी सर्टेज हुन्छ अहिलेको जस्तो हो, त्यो बेला निकालेर बजारमा ल्याउनु पर्यो। त्यो भयो भने मूल्य समायोजन हुन्छ, नत्र हुँदैन। मेन त अनुगमन गर्नु पर्यो। अब त्यो बिचौलियाहरूले बिचबिचमा कुन कुन तत्त्वहरूले कस्तो कस्तो खेल खेलिरहेको छन्, सही किसानले सही मूल्य पाएको छ कि छैन, त्यहाँबाट ट्रान्सपोर्टेसन कसरी गरेको छ, कुन क्लाइमेटमा कुन सब्जीहरू कसरी उत्पादन भएको छ, त्यहाँ एउटा मेन चाहिँ संयन्त्र यो जुन हाम्रो मार्केटिङ एउटा जुन हेर्ने एउटा अनुगमन छ नि गुणस्तर, यसले चाहिँ राम्रो बुझ्नु ध्यान दिनुपर्छ। मेरो चाहिँ पर्सनल अहिलेसम्मको बुझाइमा यहीँ अब कालीमाटीमा तरकारी एउटा गोलभेडा त्यही क्वालिटी त्यही क्वान्टिटीको गोलभेडाहरू त्यही प्राइसहरू त्यहीँ फरक छ। त्यहीँ अनुगमन फेयर भएको देखिँदैन। त्यही चिजहरू त्यहीँ एकदम अव्यवस्थित तरिकाले पनि मतलब त्यो सेटअप गरेको छ। त्यही चिज चाहिँ कहीँ एउटा गुणस्तर तरिकाले गरेको छ, त्यहाँ एउटा हाइजिनिङ अलिकति ऊ पनि व्यवस्थित राम्रो देखिँदैन। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति जो बाइडेन सेप्टेम्बर 7 मा भारत आउँदै G20 शिखर सम्मेलनमा सहभागी हुने, सुरक्षा सम्बन्धी विभिन्न विषयमा सम्झौता हुने र मलेसियामा जारी 4 देश सम्मिलित महिला T20 आई सिरिज अन्तर्गत आजको खेलमा नेपाल विजयी, कुवेत 34 रनले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार
लगातार दोस्रो दिन पनि उकालो लागेको छ। साताको चौथो कारोबार दिन आज शेयर बजार परिसूचक नेप्से 29.47 अङ्कले वृद्धि हुँदा 2045.45 को बिन्दुमा बन्द भएको छ। मंगलबारको तुलनामा नेप्से परिसूचक 1.46% ले वृद्धि भएको हो। यमुना सापकोटाको रिपोर्ट। पछिल्लो समय शेयरको कारोबार गर्नेहरूको संख्या बढेको छ। शेयरमा लगानी गर्ने र यसमा कारोबार गर्दै लाभ लिन जो कोहीले खोज्छन्, तर शेयरमा सधैँ लाभ हुन्छ भन्ने हुन्न। तथापि गत सोमबार 2 महिनापछि 2000 को बिन्दुबाट झरेको शेयर बजार परिसूचक नेप्से मंगलबार र बुधबार लगातार 2 दिनमा भने कारोबार बढेको छ। तर सम्बन्धित हुन्छन्। जबसम्म ब्याजदर घट्न सक्दैन तबसम्म शेयर बजारले छर्ल्याङ मार्न नसक्ने शेयर विश्लेषकहरू बताउँछन्। ब्याज दरसँग शेयर बजारको चाहिँ सिधा साइन हुन्छ। त्यसले गर्दाखेरि ब्याज दर नघटिकन चाहिँ शेयर बजार छलाङै मारेर जान सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। फेरि मैले यसो भनिरहँदा शेयर मार्केट फेरि घटेरै बस्छ, घट्छ नै भन्न पनि खोजेको होइन। जुन गतिमा बढेर जानुपर्ने त्यो गतिमा बढेर जाँदैन। तर पनि अब शेयर बजारमा कारोबार गर्ने 57 लाख लगानीकर्ताहरू भएको अहिलेको शेयर बजार बढ्न चाहिँ बढेरै जान्छ। तर जुन छलाङ मार्ने किसिमले बढ्ने कुरा जुन हो त्यसलाई चाहिँ ब्याज दरले नै असर गरिरहेको छ। अहिले नेपाली शेयर बजारमा 57 लाख लगानीकर्ताहरूले कारोबार गरिरहेका छन्। तर सोचे अनुरूपको शेयर बजार बढ्न नसक्दा लगानीकर्ताहरूले ठूलै घाटा बेहोर्नु परिरहेको छ। यद्यपि लगानीकर्ताहरूको शेयर बजार प्रतिको मनोबल भने घटेको छैन। यस्तै बेला बेलामा आउने आइपिओ लगायतमा पनि लगानीकर्ताहरूले लगानी गर्दै आएका छन्, जसले नेपालीहरूमा शेयर बजार प्रतिको लगाव बढेको छ भन्ने बुझिन्छ। तथापि पर्याप्त ज्ञान नभई शेयरमा कारोबार गर्नु चाहिँ लाभदायी नहुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। सगरमाथा समाचारमा उपालो भएको छ खेल समाचारको। नेपाली 4 देश सम्मिलित महिला T20 आई सिरिजमा कुवेतलाई हराएको छ। बुधबार भएको खेलमा नेपाल 34 रनले विजयी भएको हो। नेपालले दिएको 90 रनको लक्ष्य पछाएको कुवेतले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 55 रन बनायो। कुवेतका लागि जिफा जिलानीले 19 बलमा 1 चौका सहित सर्वाधिक 11 रन बनाइन्। त्यस्तै खादिजा खलिलले 22 बलमा 10 रन बनाइन्। अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालको लागि इन्दु वर्माले 3 तथा खुसी डङ्गुले 2 विकेट लिएकी थिइन्। ईश्वरी बिष्ट, कविता कुँवर र सीता राणा मगरले समान 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 89 रन बनाएको थियो। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 23 रन बनाइन्। बिन्दु रावलले 20 रन बनाउँदा काजल श्रेष्ठले अभिजित 19 रन बनाएकी थिइन्। नेपालका अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कुवेतका लागि मरिनमा हैदरले 4 तथा मरियाम ओमरले 2 विकेट लिइन्। नेपालले पहिलो खेलमा हङकङलाई 6 विकेटले हराएको थियो। 4 देश सम्मिलित सिरिजमा नेपाल 2 खेलमा 4 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। सिरिजमा नेपालको तेस्रो खेल शुक्रबार मलेसियासँग रहेको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सुन तस्करी छानबिन जाँचबुझ आयोग बनाउन दलहरूबीच सहमति। आयोगको कार्यविधि सरकारले बनाउने। झण्डै 1 महिनादेखि अवरुद्ध प्रतिनिधि सभा बैठक बुधबारदेखि खुल्यो। एमाले र राप्रपाले बहिष्कार गरेपछि कोशी प्रदेशसभा बैठक प्रभावित। मुख्यमन्त्रीले विश्वासको मत लिँदा सभा अध्यक्षले अधिकारको दुरुपयोग गरेको भन्दै विरोध। विवाद पुनः बल्झी। गिरिबन्धु टी एस्टेट जग्गाका विषयमा छानबिन जरुरी नरहे पनि कसैको मन लागे गर्न सक्ने एमाले अध्यक्ष ओलीको तर्क। आफूले कानून बनाएर व्यवस्थित मात्र गरेको भनाई। प्रधानमन्त्री दाहालको संयुक्त राष्ट्रसङ्घको भ्रमण मन्त्री परिषदले स्वीकृत गरियो। जेबी टुहुरेलाई जनगायक उपाधि प्रदान गर्ने निर्णय। र इन्जिनियरिङ तर्फको स्नातक तहको शुल्क बढाएको भन्दै नेभी सङ्घको विरोध। शुल्क वृद्धिको निर्णय तत्काल फिर्ता लिन माग।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/estv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।